ओम प्रणाम। आज बुद्ध जयन्ती को शुभ अवसर में कल्की पुराण को प्रवचन क्रम में हामीहरू धेरै समय पछि आज हामी यो बुद्ध पूर्णिमा को शुभ अवसर में सार्क राष्ट्र सहित दक्षिण एशिया, यूरोप, अमेरिका र विश्वभरिका हाम्रा शुभचिन्तक, समर्थक र बुद्ध दर्शनका आत्माहरूमा हाम्रो सादर नमन सहित प्रणाम छ। ओम प्रणाम। आज हाम्रो हात्तीगौडामा काठमाडौँमा मौसम ठीक छ, भर्खरै वर्षा भएको छ र मौसम शान्त छ। र त्यसै गरी आज बुद्धले आफ्नो निर्वाण प्राप्त गरेको दिन, बुद्ध जन्मिनुभयो बुद्ध पूर्णिमामा, बुद्धले ज्ञान प्राप्त गर्नुभयो पूर्णिमामा र बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो पूर्णिमामा। र आज हामीहरूले पनि यो एउटा सम्बोधि ज्ञान प्रवचन कक्ष भनेर हात्तीगौडा यो क्षेत्रमा हामीहरूले एउटा आज प्रवचन कक्ष बनाएका छौँ र यही हात्तीगौडा ओखल गाउँबाट यो प्रवचन गरिरहेका छौँ। र बुद्धको विषयमा सारा संसारका प्राणीहरू बुद्धलाई नमन गर्दछन् र यो बुद्धको दर्शन कुन बेला सुरु भयो यो महत्त्वपूर्ण छ। जुन बेलामा वैदिक दर्शनको विकासको क्रममा उपनिषद दर्शन आएको थियो र उपनिषद दर्शनले पनि सम्पूर्ण दर्शनको एउटा स्वर्ण युग लिएर उपनिषद दर्शनले आफ्नो ब्रह्म तत्त्वको चिन्तन र मानव जातिको चिन्तनलाई एउटा उत्कृष्ट स्वरूप प्रदान गरेको थियो र विश्व मानव जातिको इतिहासमा उपनिषदको दर्शन उत्कृष्ट दर्शनको रूपमा, स्वर्णयुगको दर्शनको रूपमा आविर्भाव भएको थियो। तर जुनसुकै दर्शनमा पनि केही कमी कमजोरी त हुन्छन् नै र जब संसारका सम्पूर्ण प्राणीहरू यो मोह माया मिथ्या संसार छोडेर वन जङ्गलतिर, आरण्यतिर, उपनिषदतिर, सत्मार्गतिर जान लागे र त्यसै भित्र एउटा यज्ञको कार्यक्रम सुरु भयो र यज्ञमा हिंसा सुरु भयो र यो हिंसाका कारण सम्पूर्ण मानव जाति हिंसातिर प्रवृत्त भयो र भगवान विष्णु जुन ब्रह्मा विष्णु महेश्वरको स्वरूपभित्र, त्रिमूर्तिभित्र ब्रह्मा सृष्टि गर्नुहुन्छ, विष्णु पालन गर्नुहुन्छ र भगवान शिवजी संहार पनि गर्नुहुन्छ र शिव कल्याण पनि गर्नुहुन्छ, दुवै कर्म गर्नुहुन्छ। त्यो क्रममा भगवान विष्णुले कसैले 9 अवतार विशिष्ट अवतार मान्दछन् र भागवतमा 24 अवतारहरूको वर्णन छ र यो कपिल देवको अवतार हाम्रो बुद्ध दर्शनमा महत्त्वपूर्ण छ। र कपिल देवको अवतारको विकास क्रममा बुद्ध अवतार भएको छ र यहाँ हामीलाई एउटा बुद्ध दर्शन सम्बन्धी ग्रन्थबाट यो ज्ञान आएको छ कि सत्य युगमा विपस्सी र सिकी बुद्धले जन्म लिनुभयो र त्रेता युगमा विश्वम्भु बुद्धले जन्म लिनुभयो र क्रतुच्छन्द बुद्धले पनि जन्म लिनुभयो र द्वापर युगमा कनक मुनि बुद्धले जन्म लिनुभयो। त्यससँगै काश्यप बुद्धले पनि जन्म लिनुभयो र कपिल वस्तु क्षेत्रमा त्यसपछि यो कलियुगमा भगवान सिद्धार्थ गौतम बुद्धले जन्म लिनुभयो र यो विकास क्रमको एउटा सुन्दर इतिहास हाम्रो अगाडि प्राप्त भएको छ र योबाट सिद्ध हुन्छ सिद्धार्थ गौतम मुनिको यो परम्परा पनि अनादिकालदेखि विकसित भएको परम्परा हो र यो
भगवान विष्णुसित अंशावतारको रूपमा रहनुभएका गौतम बुद्धले यसको अन्तर्विकास गर्नुभयो। विश्वमा दुईटा दर्शन महत्त्वपूर्ण मानिन्छन्। विश्वमा दुईटा महान दार्शनिकहरू महत्त्वपूर्ण मानिन्छन्। एउटा आदि जगद्गुरु शङ्कराचार्य, जसले विश्व मानव सभ्यताका लागि एउटा वैदिक सनातन धर्मको मूल स्वरूपलाई विकसित गर्नुभयो, भाष्य लेखेर त्यसको विकास गर्नुभयो। जसरी अङ्ग्रेजीमा न्यारेटिभ भन्छन्, त्यसभित्रका तत्त्वहरूलाई दर्शाउनुभयो। र आज जगद्गुरु शङ्कराचार्य, आदि जगद्गुरु शङ्कराचार्यज्यू विश्व मानव सभ्यताको इतिहासमा, पूर्वीय सभ्यताको इतिहासमा, पूर्वीय सभ्यताको महत्त्वपूर्ण देनका रूपले जगद्गुरु शङ्कराचार्य भगवान शङ्करको अंशावतार महत्त्वपूर्ण हुनुहुन्छ। र जगद्गुरु शङ्कराचार्य बिना, आदि जगद्गुरु शङ्कराचार्य बिना वैदिक सनातन धर्मको मूल स्वरूप विकसित हुन सक्दैन। र अन्य जुन सम्प्रदाय आएका छन्, ती सम्प्रदायहरू जगद्गुरु, आदि जगद्गुरु शङ्कराचार्यज्यूको आविर्भाव पछि नै आएका हुन्। त्यसै गरी सिद्धार्थ गौतम बुद्ध जुन भगवान विष्णुको अंश हुनुहुन्छ, यो सुन्दर समन्वयको केन्द्र छ नेपाल। एकातिर आदि जगद्गुरु शङ्कराचार्य भगवान शिवको अंशावतारको रूपमा हुनुहुन्छ, आउनुभयो भने एकातिर बुद्ध सिद्धानाम कपिलो मुनि गीतामा भनिएको छ। कपिल मुनिको विस्तार, कपिल वस्तुको सुन्दर क्षेत्रमा लुम्बिनीमा भगवान बुद्धले जन्म लिनुभयो। र आज बुद्ध पूर्णिमाको दिनमा हामी बुद्धलाई सम्झिने कार्यक्रममा बोल्न पाउँदा अहो भाग्य आफूलाई ठान्दछौँ। र नेपालमा र दक्षिण एसियामा र युरोपमा र विश्वभरि नै सबैभन्दा बढी अनुसन्धान यदि कसैको भएको छ भने त्यो बुद्ध दर्शनमा भएको छ। बुद्ध दर्शन नै यस्तो दर्शन हो जुन दर्शनले चरित्रलाई प्रमुख आधार बनाएको छ। बुद्ध दर्शनले जुन अष्टाङ्ग मार्गको निर्माण गरेको छ, सम्यक ज्ञान, सम्यक सम्बुद्धि, सम्यक व्यायामका श्रृङ्खलाहरू जो बुद्ध दर्शनले दिएको छ। र बुद्धले शील, समाधि, प्रज्ञाभित्र, शीलभित्र सम्पूर्ण चरित्रहरूलाई निर्माण गरेको छ भने समाधिभित्र सम्पूर्ण आध्यात्मिक साधनाका सिद्धिका अभिषेकहरूलाई, धर्म अभिषेकहरूलाई निर्माण गरेको छ भने प्रज्ञाभित्र सम्पूर्ण ज्ञान राशिहरूलाई, वैदिक, बौद्धिक, वैज्ञानिक चिन्तनहरूलाई त्यसमा समावेश गरेको छ। त्यसै कारण हाम्रा बौद्ध दर्शनका विद्वानहरू त्रिपिटकभित्र तीन दर्शनलाई महत्त्वपूर्ण मान्दछन्, सूत्रबद्ध गर्दछन्। एउटा शील, समाधि, प्रज्ञा। यो शरीरबाट पनि बुद्ध दर्शन सम्बन्धी एकजना कविको चिन्तनका क्रममा उत्कृष्ट बुद्ध दर्शन सम्बन्धी शोध प्रबन्ध लेखिएको छ। तर दुःखपूर्वक भन्नुपर्दछ, त्यो केही कारणले कसैले यसलाई जलाइदियो र बडो दुःखपूर्वक यो मलाई सुनाउनु परिरहेको छ। र यो बुद्ध दर्शन आज मानव जातिका लागि अहिलेको समसामयिक सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण छ। भर्खरै इजरायल र हमासका विरुद्ध दुवैमा अन्तर्विरोध सहितको एउटा युद्ध भयो र जहाँ आतङ्ककारी शक्तिहरूलाई नियन्त्रण गर्नका लागि इजरायलले एउटा सुन्दर प्रस्तुति दियो। र हामी त्यो इजरायलको जो प्रस्तुति छ, हामी आतङ्कवादका पक्षमा छैनौँ, हामी हिंसाका पक्षमा छैनौँ, हामी हत्याका पक्षमा छैनौँ, हामी बालबालिकाहरूका पक्षमा छौँ, हामी वृद्ध वृद्धाहरूका पक्षमा छौँ, हामी सम्पूर्ण मानव जातिको रक्षाका पक्षमा छौँ। र हामी वैदिक सनातन धर्म विरोधी जहाँ जहाँ जुन जुन देशमा छन्,
हामी स्पष्ट गर्न चाहन्छौँ, भर्खरै पश्चिम बङ्गालमा पनि 1 लाख बुद्ध धर्म र हिन्दू धर्मका अनुयायीहरूले आफ्नो मातृभूमि छोडेर भाग्नु पर्यो। यो दुःखद अवस्था नियन्त्रण गर्नुपर्दछ भन्ने हाम्रो स्पष्ट निर्णय छ। र बुद्ध दर्शन आज सङ्कटमा पनि छ। बुद्ध दर्शन सङ्कटमा पर्नुको कारण छ, हामी श्रीलङ्का पनि भ्रमण गर्न गएका थियौँ। यो प्रसङ्गवशात आएको हो र यो जो हामीले यो बुद्ध दर्शनको दृश्य राखेका छौँ, भगवान् बुद्धलाई राखेका छौँ, यो एउटा सिम्बोलिक रूपमा हामीहरूले यो राखेको बुद्ध श्रीलङ्काबाट नै लिएर आएको बुद्धको मूर्ति हो। यो प्रसङ्गवशात मैले यो निवेदन गरेको हुँ, यसमा अतिशयोक्ति छैन। र यो जो बुद्धको दर्शन छ, यो मानव जातिका लागि अमोघ दर्शनको रूपमा रहेको छ। यो दर्शनले यो जो संसार छ, यो संसारभित्र रहेर नै मनुष्यले आफ्नो आत्मलाभ गर्न सक्दछ। नहि बेरेन बेरानी सम्मन्ति द कदाचन अबेरेने त सम्मन्ति एष धम्मो सनातनो। अर्थात् बैरले बैर मात्र बढाउँदछ, क्रोधले क्रोध मात्र बढाउँदछ, हिंसाले हिंसा मात्र बढाउँदछ, र लोभले लोभ मात्र बढाउँदछ, चोरीले चोरी मात्र बढाउँदछ। यसै कारण बुद्ध दर्शनमा झुट बोल्नु अपराध हो, चोरी गर्नु अपराध हो, र मध्यमांस विहार गर्नु पनि अपराध हो, र पञ्चशीलको सिद्धान्त र अष्टशीलका सिद्धान्तहरू बुद्ध दर्शनका मुटुहरू हुन्। र यो जो नहि बेरे न बेरानी सम्मन्ति त कदाचन अबेरे न त सम्मन्ति, अबेर यदि हामीहरूले बैर गर्न थाल्यौँ भने हिंसा हुन थाल्दछ। त्यसै कारणले बुद्ध दर्शनको मुटु हो अहिंसा परमो धर्म। अहिंसा नै हाम्रो परम धर्म हो। त्यो परम धर्म अहिंसा मनबाट, वचनबाट र कर्मबाट प्रकट हुनुपर्दछ। मनबाट अहिंसा हुनुपर्दछ। वचनबाट पनि कसैलाई दुर्वचन बोल्नु हुँदैन, कसैलाई झुटो बोल्नु हुँदैन, कसैमाथि आघात गर्ने गरी बोल्नु हुँदैन, र कसैको चित्त दुखाउने गरी बोल्नु हुँदैन। र चित्त दुखाउने गरी बोल्नु भनेको हिंसा हो त्यो पनि। यसै कारण भगवान् बुद्धको दर्शन प्र्याक्टिकल छ, वैज्ञानिक छ, समसामयिक छ, र सान्दर्भिक छ, र महत्त्वपूर्ण छ। आज विश्वमा सबैभन्दा सुन्दर दर्शन कोही छ भने त्यो बुद्धको दर्शन छ। र त्यो बुद्ध दर्शनको सन्दर्भमा भर्खरै म अमेरिकाका राष्ट्रपति बाइडेनलाई पनि म साधुवाद अर्पण गर्न चाहन्छु। यसको कारण के हो भने उहाँका कतिपय नेपालका सन्दर्भमा राजनीतिक घटनाका क्रममा केही विचारहरू छन्, त्यस सम्बन्धमा हाम्रा रिजर्भेसनहरू पनि छन्। तर बुद्धको दर्शनका सन्दर्भमा अमेरिकाको पाठ्यक्रममा बुद्ध अर्काका देशमा, अन्य देशमा जन्मे, हाम्रो छिमेकी देशमा जन्मिएका हुन् भनेर जुन अशुद्ध पाठ्यक्रम पढाउने गरिएको थियो, त्यसलाई सच्याएर बुद्ध नेपालको लुम्बिनीमा जन्मिएका हुन् भनेर जुन पाठ्यक्रममा सच्याइएको छ, र त्यसलाई हामी हाम्रो देशको तर्फबाट, नेपाली जनताको तर्फबाट, नागरिकहरूको तर्फबाट, हाम्रो कल्की पुराणको प्रवचनको माध्यमबाट पनि हामी साधुवाद अर्पण गर्दछौँ। र अमेरिकाका 30 करोड 33 करोड जनताप्रति हामी शुभकामना अर्पण गर्दछौँ कि तपाईहरू पनि हिंसामा नलाग्नुहोस्, हत्यामा नलाग्नुहोस्, र यो जो क्रिस्चियन सम्प्रदाय छ त्यसलाई हिंसाबाट हटाउनुहोस्, र त्यो पैसामा बिक्ने कार्यक्रमबाट पनि हटाउनुहोस्, र त्यसलाई बुद्ध धर्मसँग जोडेर, अहिंसासँग जोडेर अगाडि बढाउनुहोस् भन्ने हाम्रो शुभकामना छ। र विश्वभरि जहाँ जहाँ बुद्ध दर्शनको दर्शन छ, र त्यो बुद्ध दर्शनका विषयमा 84,000 भन्दा बढी
सम्भवतः 88,000 भन्दा बढी बुद्धले प्रवचन गर्नुभयो र त्यो बुद्धले प्रवचन यति सुन्दर प्रवचन गर्नुभयो। ती प्रवचनहरू आज विश्वको कोषमा बुद्ध दर्शनको अमूल्य निधिको रूपमा रहेका छन्। बुद्ध दर्शनलाई बुझ्नु छ भने ती त्रिपिटकभित्र पस्नुपर्दछ। त्रि भनेको 3, पिटक भनेको पेटारो। जस्तै एउटा विनय